ल अब ध्यान दिएर सुन्नुहोला है सबैजना ल। जस्तै हामीले प्रोबेबिलिटी पढ्दै गर्दा मैले तपाईँहरूलाई क्लासमा चाहिँ के सिकाएँ भन्दाखेरि प्रोबेबिलिटीमा हामीले सुरुमा क्वाइनको बारेमा सिक्यौँ, त्यसपछि डाइसको बारेमा सिक्यौँ, क्वाइन र डाइस पछि मैले कार्ड्सको बारेमा सिकाएँ, त्यसपछि मल्टिपल केसहरू भन्दा सिकाएँ, त्यसपछि कम्बिनेसनको फर्मुला कस्तो बेला युज गर्ने त्यो पनि सिकाएँ, हामीले टेबुलेसन टाइपको क्वेसनहरू पनि गऱ्यौँ प्रोबेबिलिटीमा होइन। अब आजको पालो चाहिँ के छ भने एडिसनल र मल्टिप्लिकेसन रुल अफ प्रोबेबिलिटी है। आजको चाहिँ हाम्रो टपिक्स के छ भने प्रोबेबिलिटीको एडिसनल र मल्टिप्लिकेसन रुल अफ प्रोबेबिलिटी। यो एकदमै इम्पोर्टेन्ट छ, यो पनि एक्जाममा आउन सक्ने सम्भावना धेरै हुन्छ होइन। अब त्यही भएर यसलाई चाहिँ अलिक ध्यान दिएर सुनिदिनु होला सबैजना है। अब एडिसनल रुल र मल्टिप्लिकेसन रुलमा तपाईँहरूले ध्यान दिएर सुनिदिनु भयो भने सबैजना बुझिन्छ। ए हाम्रो अफलाइन क्लास होइन अनलाइन क्लास भएको कारणले गर्दा अलिक ध्यान दिएर सुन्नुपर्ने हुन्छ अब यहाँहरूलाई। अब हामीले एडिसनल र मल्टिप्लिकेसन रुल पढ्दाखेरि त्यसमा चाहिँ दुईवटा कुरो चाहिँ अब जान्नै पर्ने भयो के भन्दाखेरि, पहिलो केस एडिसनल रुल र अर्को मल्टिप्लिकेसन रुल। एडिसनल रुलमा चाहिँ हामी के भनेर पढ्छौँ भने म्युचुअली एक्सक्लुसिभ इभेन्ट भनेर पढ्छौँ, म्युचुअली एक्सक्लुसिभ इभेन्ट भनेर पढ्छौँ, र अर्को त्यसै गरी अर्को नट म्युचुअली एक्सक्लुसिभ इभेन्ट भनेर पढ्छौँ। याद राख्नु होला है, फेरि मैले त्यही कुरा दोहोऱ्याउँछु। एडिसनलमा चाहिँ हामीले म्युचुअली एक्सक्लुसिभ इभेन्ट भनेर पढ्छौँ, त्यसपछि नट म्युचुअली एक्सक्लुसिभ इभेन्ट भनेर पढ्छौँ। सिम्पल छ। अर्को कुरो चाहिँ जस्तै मैले भनिहालेँ तपाईँहरूलाई एडिसनल र मल्टिप्लिकेसन दुइटा हामीले पढ्नुपर्ने छ आजको टपिक चाहिँ होइन, हिजै सकिन्थ्यो तर फेरि दोहोऱ्याउनु पर्ने भएको कारणले गर्दा आज त्यही कुरो हामी फेरि पढ्न जाँदैछौँ अब यहाँहरूलाई। एडिसनलमा चाहिँ हामी दुइटा पढ्छौँ, म्युचुअली एक्सक्लुसिभ इभेन्ट भनेर पढ्छौँ र अर्को नट म्युचुअली एक्सक्लुसिभ इभेन्ट भनेर, त्यो चाहिँ एडिसनलमा पढ्छौँ। र मल्टिप्लिकेसनमा चाहिँ हामी के पढ्छौँ भन्दाखेरि इन्डिपेन्डेन्ट इभेन्ट र डिपेन्डेन्ट इभेन्ट। यो चारवटाको बारेमा तपाईँहरूले राम्रोसँग जान्नुपर्ने हुन्छ है, बुझ्नै पर्ने हुन्छ ल। हामीले एक्सर्साइज वा एक्जाममा सोधेको क्वेसन गर्नुभन्दा अगाडि तपाईँहरूलाई चाहिँ म यहाँ चारवटा बारेको कुरा मैले नेपालीमा पनि एक्सप्लेन गरिदिएछु के कस्तो हुन्छ भन्ने कुरो। अब यहाँहरूलाई म्युचुअली एक्सक्लुसिभ इभेन्ट भनेको कस्तो इभेन्टलाई भनिन्छ त ध्यान दिएर सुन्नु होला है। म्युचुअली एक्सक्लुसिभ इभेन्ट भनेको कस्तो इभेन्टलाई भनिन्छ भने जुन इभेन्ट्सहरू सँगै हुँदैन के, सँगै आउँदैन, याद राख्नु होला है। म्युचुअली एक्सक्लुसिभ इभेन्ट भनेको कस्तो इभेन्टलाई भनिन्छ भने जुन इभेन्ट्सहरू सँगै आउँदैन वा हुन सक्दैन, भनौँ न हुँदैन वा आउन सक्दैन, त्यस्तो इभेन्ट्सलाई हामी भन्छौँ म्युचुअली एक्सक्लुसिभ इभेन्ट भन्छौँ। म फेरि एकचोटि त्यही कुरा दोहोऱ्याउँछु, एडिसनल रुल अन्तर्गत पर्ने म्युचुअली एक्सक्लुसिभ इभेन्ट्स भनेको कस्तो इभेन्ट्सलाई भनिन्छ भने जुन इभेन्ट्सहरू सँगै हुँदैन वा आउँदैन, त्यस्तो इभेन्ट्सलाई भनिन्छ म्युचुअली एक्सक्लुसिभ इभेन्ट। अनि त्यस्तो बेला चाहिँ फर्मुला के हुने भयो त, ए युनियन बी, प्रोबेबिलिटी ए युनियन बी निकाले फर्मुला हुन्छ प्रोबेबिलिटी अफ ए प्लस प्रोबेबिलिटी अफ बी। हामीले सेटमा पनि कतै कतै पढाए जस्तै हो फर्मुला, यो पनि फेरि एकचोटि त्यही कुरो म दोहोऱ्याउँछु यहाँहरूलाई। एडिसनल रुल अन्तर्गत म्युचुअली एक्सक्लुसिभ इभेन्ट्स भनेको त्यस्तो इभेन्ट्स जुन इभेन्ट्सहरू सँगै आउँदैन वा हुँदैन, त्यस्तो इभेन्ट्सलाई हामी म्युचुअली एक्सक्लुसिभ इभेन्ट भन्छौँ। त्यस्तो बेलाको फर्मुला चाहिँ के हुन्छ भने प्रोबेबिलिटी अफ ए युनियन बी निकाल्ने फर्मुला हुन्छ प्रोबेबिलिटी अफ ए प्लस प्रोबेबिलिटी अफ बी, प्लस मात्र गरिन्छ ल। म्युचुअली एक्सक्लुसिभ इभेन्टमा प्लस मात्र गरिन्छ, भनेपछि दुईवटा इभेन्टको बिचमा प्लस, दुईवटा इभेन्ट छ भने प्लस, तिनवटा इभेन्ट छ भने तिनवटा इभेन्ट्सको बिचमा पनि प्लस, चारवटा इभेन्ट छ भने चारवटा इभेन्ट्सको बिचमा पनि प्लस हुन्छ ल। मैले यहाँ फिगरमा पनि देखाइदिएछु, यहाँ म्युचुअली एक्सक्लुसिभ इभेन्ट भनेको कस्तो हुन्छ, सँगै आउँदैन वा हुँदैन, भनेपछि यहाँहरूलाई प्रोबेबिलिटी अफ ए र प्रोबेबिलिटी बी छुट्टै छ क्या, सँगै आएको छैन। यो दुईवटा प्रोबेबिलिटी हेर्नुलाई प्रोबेबिलिटी अफ ए प्रोबेबिलिटी अफ बी, प्रोबेबिलिटी अफ ए र प्रोबेबिलिटी बी सँगै आएको छैन, छुट्टेर आएको छ, सँगै आएको छैन भने त्यस्तो इभेन्ट्सलाई चाहिँ हामी म्युचुअली एक्सक्लुसिभ इभेन्ट भन्छौँ। र नट म्युचुअली एक्सक्लुसिभ इभेन्ट भनेको कस्तो इभेन्टलाई भनिन्छ भने जुन इभेन्ट्सहरू सँगै हुन सक्छ वा आउन सक्छ, जुन इभेन्ट्सहरू सँगै हुन सक्छ वा आउन सक्छ, त्यस्तो इभेन्ट्सलाई हामी भन्छौँ नट म्युचुअली एक्सक्लुसिभ इभेन्ट। यहाँ होला सँगै हुन सक्छ है, सँगै हुन सक्छ, सँगै आउन सक्छ। यहाँ होला मैले इक्जाम्पल पनि दिएको छु, प्रोबेबिलिटी अफ ए र प्रोबेबिलिटी बी भनेको दुईवटाको साझा पनि कमन पनि आयो नि त, सँगै आएको छ नि त, सँगै आएको छ, सँगै आएपछि यहाँ के हुन्छ भने कमन फ्याक्टर कमन हुन्छ, कमन भए सँगै आइसकेपछि त्यसलाई चाहिँ हामी के भन्छौँ नट म्युचुअली एक्सक्लुसिभ
इलियन्स भन्छौँ। त्यस्तो बेलाको फर्मुला चाहिँ के हुन्छ, प्रोबेबिलिटी अफ ए युनियन बी निकाल्ने फर्मुला हुन्छ, प्रोबेबिलिटी अफ ए प्लस प्रोबेबिलिटी अफ बी माइनस प्रोबेबिलिटी अफ ए इन्टरसेक्सन बी। दुईटा इभेन्ट्सको पर्ने कमनलाई के गरिन्छ, माइनस गरिन्छ। हामीले त सेटमा पनि पढेको कुरो हो, फेरि म एकचोटि सुरुबाट भन्छु, ध्यान दिएर सुन्नु होला है ल सबैजना। म्युचुअली एक्सक्लुसिभ इभेन्ट्स, दुईटा मैले यहाँ पार्ट छुट्याएको छु, एउटा एडिसनल भनेर अर्को मल्टिप्लिकेसन रुल। एडिसनल रुल अन्तर्गत यहाँ है, एडिसनल रुल अन्तर्गत म्युचुअली एक्सक्लुसिभ इभेन्ट्स भनेको त्यस्तो इभेन्ट्स हो जुन चाहिँ सँगै हुँदैन, सँगै आउँदैन। त्यस्तो इभेन्ट्सले चाहिँ हामी के भन्छौँ त, म्युचुअली एक्सक्लुसिभ इभेन्ट। त्यो बेला चाहिँ के हुन्छ भने हामीलाई प्रोबेबिलिटी ए र प्रोबेबिलिटी बी सँगै आएको छैन, छुटेर आएको छ, सँगै आएको छैन भने त्यस्तोलाई म्युचुअली एक्सक्लुसिभ इभेन्ट भनिन्छ। त्यही भएर प्रोबेबिलिटी ए र प्रोबेबिलिटी बी भनेको यो दुईवटा इभेन्ट चाहिँ छुटेर आएको छ, सँगै आएको छैन, त्यही भएरलाई म्युचुअली एक्सक्लुसिभ इभेन्ट्स भन्छौँ। त्यो बेला प्रोबेबिलिटी अफ ए युनियन बी निकाल्ने फर्मुला चाहिँ हुन्छ पिए प्लस पिबी, भन्नुभयो त प्रोबेबिलिटी अफ ए प्लस प्रोबेबिलिटी अफ बी हुन्छ ल। अब अर्को अर्को चाहिँ यही अन्तर्गत नट म्युचुअली एक्सक्लुसिभ इभेन्ट्स, नट म्युचुअली एक्सक्लुसिभ इभेन्ट्स, नट म्युचुअली एक्सक्लुसिभ इभेन्ट चाहिँ के भनिन्छ भने यो सँगै आउन सक्दैन भने यो चाहिँ सँगै आउन सक्छ कि सँगै हुनसक्छ वा सँगै आउन सक्छ, त्यस्तो इभेन्ट्सलाई हामी नट म्युचुअली एक्सक्लुसिभ इभेन्ट्स भन्छौँ। यी सँगै आएको पनि छ, अब याद राख्नु होला है, यो चाहिँ म्युचुअली भएको बेला प्रोबेबिलिटी ए युनियन बी निकाल्ने फर्मुला हुन्छ दुईटै इभेन्ट्स दुईटै प्रोबेबिलिटीले प्लस गर्ने, अनि नट म्युचुअली छ भने प्रोबेबिलिटी अफ ए युनियन बी निकाल्ने फर्मुला चाहिँ के हुन्छ भने प्रोबेबिलिटी अफ ए प्लस प्रोबेबिलिटी अफ बी माइनस प्रोबेबिलिटी अफ ए इन्टरसेक्सन बी। किन माइनस गरिन्छ भने दुईटा इभेन्ट्स वा दुईटा प्रोबेबिलिटी पर्ने कमनलाई के गरिन्छ त माइनस गरिन्छ, यो चाहिँ एडिसनल अन्तर्गत भयो। अब पालो मल्टिप्लिकेसन रुल, अब मल्टिप्लिकेसन रुलको बारेमा हामी सिकौँ। जसरी हामीले एडिसनलभित्र दुईटा म्युचुअली एक्सक्लुसिभ र नट म्युचुअली गऱ्यौँ, त्यसै गरी मल्टिप्लिकेसन रुल अन्तर्गत चाहिँ इन्डिपेन्डेन्ट र डिपेन्डेन्ट भन्ने हुन्छ। एडिसनलमा म्युचुअली एक्सक्लुसिभ इभेन्ट र नट म्युचुअली एक्सक्लुसिभ इभेन्ट, त्यसै गरी मल्टिप्लिकेसन रुल अन्तर्गत चाहिँ दुईटा इन्डिपेन्डेन्ट इभेन्ट र अर्को डिपेन्डेन्ट इभेन्ट। अब इन्डिपेन्डेन्ट इभेन्ट भनेको कस्तो हो भन्दाखेरि हामीलाई कुनै एउटा इभेन्टले अर्को इभेन्टलाई जब असर गर्दैन, इफेक्ट पार्दैन के, कुनै एउटा इभेन्टले जब अर्को इभेन्टलाई इफेक्ट पार्दैन वा असर गर्दैन भने त्यस्तोलाई इन्डिपेन्डेन्ट इभेन्ट भन्छौँ क्या हामी है। त्यस्तो बेला चाहिँ युनियन हुँदैन, याद राख्नु होला है। एडिसनल रुलमा चाहिँ ए युनियन बी, प्रोबेबिलिटी अफ ए युनियन बी, प्रोबेबिलिटी अफ ए युनियन बी हुन्छ भने मल्टिप्लिकेसन रुलमा प्रोबेबिलिटी अफ ए इन्टरसेक्सन बी, ए इन्टरसेक्सन बी, यसरी बुझ्नुपर्छ ल। यहाँ दुईटालाई मल्टिप्लाई गरिन्छ, इन्डिपेन्डेन्ट इभेन्ट्स हो भने दुईटा प्रोबेबिलिटीलाई प्रोबेबिलिटी अफ ए इन्टु प्रोबेबिलिटी अफ बी गरिन्छ। त्यसै गरी अर्को डिपेन्डेन्ट भनेको कस्तो भने एउटाले अर्कोलाई इफेक्ट पार्ने के, एउटा इभेन्टले अर्कोलाई इफेक्ट पार्नु भनेको त्यस्तोलाई चाहिँ हामी डिपेन्डेन्ट इभेन्ट्स भन्छौँ। त्यो बेला चाहिँ फर्मुला के हुन्छ, प्रोबेबिलिटी अफ ए इन्टरसेक्सन बी इक्वल टु प्रोबेबिलिटी अफ ए इन्टु प्रोबेबिलिटी अफ बी बाई ए। अब यो पिबी बाई ए को मिनिङ के हो भने probability of event B when event A has already occurred. त्यस्तो बेला चाहिँ ल, अब फेरि म एकचोटि सुरुबाट भन्छु, ध्यान दिने है। एडिसनल रुल अन्तर्गत दुईटा म्युचुअली एक्सक्लुसिभ इभेन्ट्स, जुन इभेन्ट सँगै आउँदैन वा हुन सक्दैन, छुटेर आउँछ यस्तो, त्यस्तोलाई चाहिँ हामी म्युचुअली एक्सक्लुसिभ इभेन्ट भन्छौँ। त्यो बेला चाहिँ दुईटालाई प्लस गरिन्छ र युनियन हुन्छ फर्मुलामा E A union B इक्वल टु पिए प्लस पिबी। त्यो चाहिँ म्युचुअली एक्सक्लुसिभ इभेन्टको फर्मुला भयो। तर नट म्युचुअली एक्सक्लुसिभ इभेन्ट छ भने भन्नुको त यो सँगै आउन सक्छ दुईटा इभेन्ट, त्यस्तो बेला चाहिँ फर्मुला के हुन्छ, प्रोबेबिलिटी अफ ए युनियन बी इक्वल टु प्रोबेबिलिटी ए प्लस प्रोबेबिलिटी बी माइनस पी ए इन्टरसेक्सन बी। यो चाहिँ एडिसनल रुलमा चाहिँ पिए युनियन बी, पिए युनियन बी म्युचुअली एक्सक्लुसिभ र नट म्युचुअली एक्सक्लुसिभ भनेर छुट्याएको हुन्छ फर्मुला। तर मल्टिप्लिकेसन रुलमा चाहिँ के हुँदो रहेछ भने इन्डिपेन्डेन्ट र डिपेन्डेन्ट भनेर हुँदोरहेछ। म्युचुअलीमा र नट म्युचुअली एडिसनलमा चाहिँ युनियन युनियनवाला फर्मुला, तर मल्टिप्लिकेसनमा के हुँदो रहेछ, दुईटा इन्टरसेक्सन इन्टरसेक्सन। तर इन्डिपेन्डेन्ट हो भने मल्टिप्लाई गर्ने, अनि डिपेन्डेन्ट हो भने मल्टिप्लाई त गरिन्छ तर बी बाई ए गरिन्छ। त्यो बी बाई ए भनेको के हो भने प्रोबेबिलिटी अफ इभेन्ट बी वेन इभेन्ट ए हेज अलरेडी अकर्ड। ल यति हो।
अब यहाँ हेर्नुलाई जस्तै अघि हामीले के सिक्यौँ भन्दाखेरि म्युचुअली एडिसनल रुटमा म्युचुअली र नट म्युचुअलीको बारेमा हामीले जान्यौँ, त्यसपछि मल्टिप्लिकेसनमा चाहिँ इन्डिपेन्डेन्ट र डिपेन्डेन्टको बारेमा जान्यौँ। त्यसरी अब यो नोट पनि सँगसँगै थाहा हुनुपर्छ क्या हामीले। अब यहाँ है जब क्वेसनमा हामीलाई बोथ अफ देम भन्छ नि, क्वेसनमा जब हामीलाई बोथ अफ देम भन्छ नि त्यो भनेको प्रोबेबिलिटी अफ ए एन्ड बी भन्नको थियो। एन्ड भनेको इन्टरसेक्सन बुझ्नु होला है, एन्ड भनेको इन्टरसेक्सन बुझ्नु होला, अनि अर भनेको युनियन बुझ्नु होला है। एन्ड भनेको इन्टरसेक्सन, अर भनेको युनियन भनेर बुझ्नुपर्छ ल। अब यहाँ है जब क्वेसनमा हामीलाई बोथ अफ देम भन्ने ल्याङ्ग्वेज आउँछ नि, बोथ भन्ने वर्ड आउने बित्तिकै हामी के बुझ्नु पर्यो त प्रोबेबिलिटी अफ ए र बीको बिचमा एन्ड भन्न खोज्यो, एन्ड भनेको इन्टरसेक्सन, अनि इन्टरसेक्सन भनेको निकाल्ने फर्मुला के हो त दुईटालाई मल्टिप्लाई गर्ने प्रोबेबिलिटी अफ ए इन्टु प्रोबेबिलिटी अफ बी। यदि वान अफ देम भन्यो भने, वान अफ देम भन्यो भने प्रोबेबिलिटी अफ ए अर बी बुझ्नुपर्छ, त्यसको अर्थ प्रोबेबिलिटी अफ ए युनियन बी निकाल भन्न खोजेको। यदि क्वेसनमा हामीलाई आइदर ए अर बी भनेर सोधिदियो भने, आइदर ए अर बी भनेर सोध्यो भने प्रोबेबिलिटी अफ ए अर बी भन्न खोजेर, अर भनेको युनियन भनेर बुझ्नु पर्छ, बोथ भन्ने बित्तिकै इन्टरसेक्सन निकाल भनेको छ बुझ्नु पर्यो, वान अफ देम भन्यो भने युनियन निकाल भनेको हो भनेर बुझ्नु पर्यो, आइदर ए अर बी भन्न खोजेको त्यो पनि ए युनियन बी निकाल भन्न खोजेको, तर नाइदर ए नर बी भनेको चाहिँ के हो नि, नाइदर ए नर बी भनेको प्रोबेबिलिटी अफ ए युनियन बी को कम्प्लिमेन्ट, कम्प्लिमेन्ट भनेको माथि यसरी धर्को तान्दिने वा यसरी सी जस्तो पनि राखिन्छ एउटा, नाइदर भन्ने बित्तिकै कम्प्लिमेन्ट, तर नन अफ देम पनि एउटा वर्ड हुन्छ, नन अफ देम भन्ने बित्तिकै प्रोबेबिलिटी अफ ए को कम्प्लिमेन्ट, इन्टरसेक्सन बी को कम्प्लिमेन्ट बुझिन्छ, त्यो भनेको दुइटैको कम्प्लिमेन्टलाई यसरी मल्टिप्लाई गर्दा एन्सर आउँछ ल। अर्को एटलिस्ट वान भन्ने हुन्छ, एटलिस्ट भन्ने वर्डमा हामी के बुझ्नु पर्यो भने वान अफ देम भनोस् वा आइदर ए अर बी भनोस् वा एटलिस्ट वान भनोस्, त्यो तिनटै भनेको एउटै बुझ्नु पर्यो, त्यो चाहिँ हामी जहिले पनि कुन बेलाको केसमा हुन्छ नट म्युचुअली केसमा हुन्छ। अनि अर्को कुरो प्रोबेबिलिटी अफ ए कम्प्लिमेन्ट निकाल्नु छ भने मैले सिकाएको थिएँ नि नेगेटिभ सोधेको छ भने वानबाट त्यसैको पोजिटिभ घटाइदिनु होला है, किनभने टोटल प्रोबेबिलिटी भनेको वान हुन्छ, प्रोबेबिलिटी अफ ए कम्प्लिमेन्ट भनेको वान माइनस प्रोबेबिलिटी अफ ए गरिदिने, प्रोबेबिलिटी अफ बी कम्प्लिमेन्ट सोध्यो भने वान माइनस प्रोबेबिलिटी अफ बी गरिदिने ल। कसैलाई केही समस्या छ ल, अब एउटा क्वेसन गरौँ हामी ठ्याक्कै अघिकै केससँग रिलेटेड। अब यहाँ होला है जस्तै अघि हामीले के गर्यौँ भने एडिसनलमा दुईवटा म्युचुअली एक्सक्लुसिभ इभेन्ट र नट म्युचुअली कसरी चिन्ने मैले त्यसको सबै कुरा एक्सप्लेन गरिसकेको छु, र मल्टिप्लिकेसनमा दुईवटा इन्डिपेन्डेन्ट र डिपेन्डेन्ट। अब यहाँ क्वेसनले, यो क्वेसनले के भनेको छ भने यहाँ होला टियु 2064 सोधेको क्वेसन, यहाँ होला है टियु 2064 सोधेको क्वेसन छ, यहाँ TU 2064 मा सोधेको क्वेशन छ इफ द प्रोबेबिलिटी अफ ह्यापनिङ, यहाँ होलाई क्वेशनले के भनेको छ भने इफ द प्रोबेबिलिटी अफ ह्यापनिङ टु म्युचुअली एक्सक्लुसिभ रे, क्वेशनले भनिसक्यो यो म्युचुअली एक्सक्लुसिभ इभेन्ट्स हो भनेर है, ध्यान दिएर हेर्नु होला है, इफ द प्रोबेबिलिटी अफ ह्यापनिङ टु म्युचुअली एक्सक्लुसिभ इभेन्ट्स, ए र बी भनेपछि म्युचुअली एक्सक्लुसिभ इभेन्ट हो जसको भ्यालु पनि गिभन दिएको छ, तर क्वेसनले के सोधेको छ भने हामीलाई यहाँहरूलाई फाइन्ड द प्रोबेबिलिटी अफ ह्यापनिङ वान अफ दिज इभेन्ट्स है कि। मैले के भनेको थिएँ भने एउटा कुरा पत्ता लगाउनु पऱ्यो सुरुमा, यो क्वेसन त म्युचुअली एक्सक्लुसिभ इभेन्ट भनिसक्यो केही प्रब्लमै भएन, म्युचुअली एक्सक्लुसिभ इभेन्ट हो भने दुइटालाई प्लस गरिदिने त हो नि, दुईवटा इभेन्ट्सको प्रोबेबिलिटीलाई प्लस मात्र गरिदिने, द्याट्स इट। र लास्टको एउटा कुरा चाहिँ के सोधेको छ भने वान अफ दिज इभेन्ट्स भनेको त युनियन हो भनेर बुझ्छ हामी, क्वेसनले क्लियरली भनिसके हा न दुईटा इभेन्ट्स चाहिँ के हो म्युचुअली एक्सक्लुसिभ इभेन्ट हो रे। एउटा इक्जाम्पल तपाईँहरू दिन्छु म्युचुअली पनि कसरी छुट्याउन सकिन्छ भने, मानव एउटा क्वाइनलाई टस गरे क्या, हामीले एउटा क्वाइनलाई टस गऱ्यो भने कि त हेड आउन सक्छ कि त टेल आउन सक्छ कि, भनेपछि एकचोटि गर्दा हेड आउँछ, हेड र टेल त सँगै आउँदैन नि, एउटा क्वाइनलाई टस गर्दा ध्यान दिएर सुन्नु होला है सबैजना ल, एउटा क्वाइन जब हामी टस गर्छौँ नि कि त एकचोटिमा हेड आउन सक्छ कि त एकचोटिमा टेल आउन सक्छ, हेड र टेल सँगै आउन सक्दैन एकचोटि टस गर्दा, त्यही भएर यस्तो केसलाई चाहिँ हामी म्युचुअली इभेन्ट्स एक्सक्लुसिभ इभेन्ट्स भन्छौँ। अब यहाँलाई अब लेख्दाखेरि के लेख्छौँ भने ह्यापनिङ टु म्युचुअली एक्सक्लुसिभ इभेन्ट भनिसके यहाँलाई
ए भन्ने प्रोबेबिलिटी को यहाँ गिवन छ के ए भन्ने इभेंट्स को प्रोबेबिलिटी को गिवन छ 2/5 बी भन्ने इभेंट्स को प्रोबेबिलिटी गिवन छ 1/5 अब हामी चाहिँ डाइरेक्ट के लेख्छौं भने यहाँ द प्रोबेबिलिटी प्रोबेबिलिटी अफ ह्यापनिंग ह्यापनिंग इभेंट ए पी ए त्यसैगरी अर्को हामी लेख्दाखेरि द प्रोबेबिलिटी बुझेर सार्नु होला है सबैजना सार्ने हतार चाहिँ नगर्नु होला है ह्यापनिंग इभेंट बी यो भनेको पीबी अब ध्यान दिएर हेर्नु होला है ए ए भन्ने इभेंटको प्रोबेबिलिटी कति दिएको छ भन्दाखेरि 2/5 त्यसैगरी बी भन्ने इभेंटको प्रोबेबिलिटी कति दिएको छ 1/5 हामीलाई क्वेशनले के सोधेको छ त वन अफ दिज इभेंट्स ध्यान होला है One of these events. यो भनेको पी ए युनियन बी भन्न खोजेको इज इक्वल टु व्हाट भयो अब हामी फर्मुला लगाउँछौँ यहाँ होला वी नो द्याट यहाँ होला है पी ए युनियन बी फर्मुला के थियो त हाम्रो यहाँ होला है फर्मुला मैले के लेखाएको थियो त म्युचुअली एक्सक्लुसिभ इभेन्टको PA plus PB अब यहाँ होला PA probability of A भनेको कति छ त 2/5 probability B भनेको कति छ 1/5 भने चाहिँ कति आयो त 3/5 अब यसलाई पोइन्टमा राखे नि हुन्छ नभए यतिकै राख्दै नि हुन्छ यहाँ साइडमा के लेखिदिनु होला भनेर इभेन्ट्स A एन्ड B आर mutually exclusive events के छ कसले के सुन्नु छ दुईटा mutually exclusive event हो त्यही भएर दुईटाको प्रोबेबिलिटीले प्लस गर्दैछ एन्सर आयो भने अरू केही पनि पाउँछ ल अब सार्ने काम चाहिँ गरिदिनु